यो च्याप्टरको नाम चाहिँ बोन्ड भ्यालुएसन। बोन्ड भनेको एउटा कन्ट्र्याक्ट हो, इन्डेन्चर भन्छन् त्यसलाई, जसमा ऋण दिएको लिएकोमा तमसुक बनाएको सुन्नुभएको छ नि होइन, यति यति टाइममा यति यति पैसा यति ब्याजमा यो समयमा फिर्ता गर्नुपर्ने भन्ने कन्ट्र्याक्ट भनेको बोन्ड हो यो बोन्ड। सर त नि हिजोको च्याप्टर सक्यो। सक्यो, सुन्नु यो एकछिन है। यो बोन्ड को कन्ट्र्याक्टमा हामीले के मान्नुपर्छ भने एउटा ऋण चाहिँ 1000 बराबर हुन्छ भन्ने मान्नुपर्छ है। बोन्डमा एउटा ऋण 1000 बराबर मान्नुपर्छ। भनेको मतलब के हो भने बोन्डको फेस भ्याल्यु 1000 हुन्छ भन्न खोजेको। अब तपाईले स्टक भ्यालुएसन पनि पढ्नु भएको होला। कुनै पनि कुराको कुनै पनि एसेट्सको भ्यालुएसन त्यसको रेगुलर हुने इन्कमबाट डिटरमाइन हुन्छ। जस्तै कुनै एउटा घर गाउँमा बनाएको छ भने छुट्टै प्राइस हुन्छ, सहरमा बनाएको छ भाडा आउने ठाउँमा बनाएको छ भने त्यसको छुट्टै प्राइस हुन्छ, किनकि भाडा आउने ठाउँमा त्यसले आफ्नो रेगुलर इन्कम सर्टेन गरेको हुन्छ। गाउँमा बनाएको घरमा नर्मली भाडा कम आउने भएकोले नभए नआउने नै भएकोले त्यहाँको घरको प्राइस चाहिँ कम हुन्छ। त्यस्तै सेयरको पनि त्यही हो, जुन सेयरको डिभिडेन्ड लगातार आउँछ, कन्सिस्टेन्ट आउँछ, धेरै आउँछ, त्यस्तो सेयरको प्राइस हाई हुन्छ। जुन सेयरको डिभिडेन्ड कहिलेकाहीँ मात्रै आउँछ नभए आउँदै आउँदैन, त्यस्तो सेयरको प्राइस कम हुन्छ। त्यस्तै बोन्डको पनि त्यही हुन्छ। हेर्नु, जुन बोन्डको इन्ट्रेस्ट लगातार आउँछ, बढी आउँछ, त्यसको भ्याल्यु बढी हुन्छ। जुन बोन्डको इन्ट्रेस्टै आउँदैन नभए कहिलेकाहीँ आउँछ, त्यसको भ्याल्यु कम हुन्छ। बोन्ड भनेको यस्तो कन्ट्र्याक्ट हो जो चाहिँ ऋणदाताले ऋणीको लागि बनाइदिएको हुन्छ तर राख्छ आफूसँगै। जस्तै यहाँ हेर्नु त, अब हामीसँग बोन्ड 3टा हुन्छ। एउटा जिरो कुपन बोन्ड हुन्छ, अर्को पर्पेचुअल बोन्ड हुन्छ, अर्को रिडिमेबल बोन्ड हुन्छ। हेर्नु, जिरो कुपन बोन्ड भनेको कस्तो बोन्ड भने जसको कुपन अथवा इन्ट्रेस्ट छैन, म्याचुरिटी मात्रै छ, त्यसलाई हामी जिरो कुपन बोन्ड भन्छौँ। बुझ्नुहुन्छ यो टेबल? बुझ्यो अब? यस सर। जसको कुपन छैन, क्रस लागेको छ हेर्नु, अनि म्याचुरिटीमा टिक लागेको छ। जसको कुपन छैन र म्याचुरिटी छ त्यस्तो बोन्डलाई हामी के भन्दो रहेछौँ? जिरो कुपन है। अनि जसको हेर्नु त अर्कोमा, जसकोमा चाहिँ कुपन रेट छ मतलब इन्ट्रेस्ट छ तर के चाहिँ छैन? म्याचुरिटी पिरियड छैन, यसलाई हामी के भन्छौँ? पर्पेचुअल बोन्ड भन्छौँ। हेर्नु है, ल अर्कोमा हेर्नु, रिडिमेबल भनेको के हो? जसको कुपन रेट पनि छ, म्याचुरिटी पनि छ, त्यसलाई हामी रिडिमेबल भन्छौँ। हेर्नु, जिरो कुपन बोन्ड डिस्काउन्टमा किनिन्छ अनि पार भ्यालुमा बेचिन्छ। पर्पेचुअल बोन्डको ब्याज रेगुलर आइरहन्छ। रिडिमेबल बोन्ड जहिले पनि फिर्ता हुन सक्छ, उसको एउटा सर्टेन टाइम हुन्छ, फिर्ता हुन सक्छ। यो फिर्ता हुने बोन्ड हो रिडिमेबल भनेको। हेर्नु त, अब यो फर्मुला चाहिँ वाइटिएम नभए V0 निकाल्ने फर्मुला। अझ यसरी बुझ्नु, म्युट गर्नु। जस्तै जिरो कुपन बोन्डमा हामी वाइटिएम भन्यो भने कुन फर्मुला लाउँदो रहेछौँ हेर्नु त, V0 = FB/1 + K को पावर n। त्यसै गरी त्यही जिरो कुपन बोन्डकै तपाईले प्राइस निकाल्नु पर्यो भने त्यसको फर्मुला पनि त्यही हुँदो रहेछ, V0 FB/1 + K को पावर n। अब यो फर्मुला युज गरेर यहाँ के पनि निकाल्न सकिन्छ, यही फर्मुला युज गरेर यहाँ V0 पनि निकाल्न सकिन्छ। त्यसै गरी पर्पेचुअल बोन्डको हेर्नु त, वाइटिएम निकाल्ने फर्मुला I/V0। त्यसै गरी बोन्डकै V0 निकाल्ने फर्मुला पर्पेचुअल बोन्डको I/K। फर्मुला चाहिँ एकदम फर्मुला ओरिएन्टेड छ। रिडिमेबल बोन्डको फर्मुला हेर्नु, यदि हामीले वाइटिएम निकाल्नु पर्यो भने रिडिमेबल बोन्डको I + FB - V0/n FB + 2V0/3 गर्छौँ। त्यसै गरी यसको प्राइस निकाल्नु पर्यो भने I × PVIF/KN FB × PVIF/KN गर्छौँ। अब अर्को कुरा सुन्नु, अहिले बेसिकली हामी के बुझौँ भने बोन्डको क्वेसनमा हामीलाई कि त वाइटिएम निकाल भन्छ, कि त V0 निकाल भन्छ, कि त के निकाल भन्छ, कि त प्राइस निकाल भन्छ। हेर्नु है, भ्यालु अफ बोन्ड र रिटर्न अफ बोन्ड भनेको, भ्यालु अफ बोन्ड भनेको V0 भयो, रिटर्न अफ बोन्ड भनेको वाइटिएम भयो। रिटर्न अफ बोन्ड भनेको वाइटिएम हो। अब यहाँ मैले लेखेको छ, तल देखाउँछु तपाईहरुलाई। हेर्नु त, वाइटिएमलाई के भनिदो रहेछ त? हेर्नु, वाइटिएमलाई मार्केट इन्ट्रेस्ट रेट पनि भन्छ, डिस्काउन्ट रेट पनि भन्छ, रिक्वायर रेट पनि भन्छ, रिटर्न मात्रै पनि भन्छ, अर्को पनि छ एउटा
गोइङ रेट अफ इन्ट्रेस्ट पनि भन्छ हेर्नु है वाइटिएमलाई यो वाइटिएमको टर्महरु हो यस्तो कुरामा झुकिनु भएन वाइटिएमलाई मार्केट इन्ट्रेस्ट रेट पनि भन्छ डिस्काउन्ट रेट पनि भन्छ रिक्वायर्ड रेट पनि भन्छ अनि रिटर्न मात्रै पनि भन्छ अनि गोइङ रेट अफ इन्ट्रेस्ट पनि भन्छ अब यहाँ हामीले जुन यो फर्मुलामा युज गरेका कुराहरुको तल नोटेसन लेखिदिएको छ के भनेको वाइटिएम हो आई भनेको इन्ट्रेस्ट हो इन्ट्रेस्ट निकाल्न फेस भ्यालु इन्टु कुपन रेट गर्नुपर्छ एन भनेको रिमेनिङ म्याच्युरिटी हो कति वर्ष बाँकी छ त म्याच्युर हुन त्यो अनि एफबी भनेको फेस भ्यालु फेरि हेर्नु अब एकचोटी हेर्नु है हामीले पहिलो काम भनेको जहिले पनि बोन्ड चिन्ने हो रिडिमेबल हो कि जीरो कुपन हो कि पर्पेचुअल हो त्यो चिन्नु पर्यो पहिला त्यो चिनिसकेपछि मात्रै हामी हिसाब गर्न सक्छौं जस्तै हामीलाई क्वेशनले वाइटिएम निकाल भन्नु भने हैन वाइटिएम निकाल भन्नु भने पहिले रिडिमेबल बोन्ड हो कि पर्पेचुअल बोन्ड थाहा पाउनु पर्यो नि अब रिडिमेबल बोन्ड हो भने त्यसको वाइटिएम निकाल्ने फर्मुला यहाँ छ रिडिमेबलको वाइटिएम निकाल्ने हेर्नु रिडिमेबलको वाइटिएम निकाल्ने त्यसरी पर्पेचुअल बोन्डको हामीलाई V0 निकाल भन्नु भने पर्पेचुअल बोन्ड यो यसको V0 निकाल्ने फर्मुला यहाँ छ I by K हो भनेपछि बोन्ड थाहा पाउनु पर्यो सबभन्दा मेन कुरा नै यसैमा छ है चाहिँ तपाईहरुले बोन्ड चाहिँ चिन्न सक्नुपर्छ जस्तै जुन बोन्डको कुपन रेट छैन र म्याच्युरिटी छ त्यसलाई हामी जीरो कुपन भन्छौं जुन बोन्डको म्याच्युरिटी छैन तर कुपन इन्ट्रेस्ट रेट छ त्यसलाई हामी पर्पेचुअल बोन्ड भन्छौं जुन बोन्डको म्याच्युरिटी पनि छ अनि कुपन रेट पनि छ त्यसलाई हामी रिडिमेबल बोन्ड भन्छौं अब यसरी क्वेशन गर्दा हामी बेसिक क्वेशनहरुबाट सुरु गर्छौं सजिलो क्वेशनहरुबाट सुरु गर्छौं अनि बिस्तारै अगाडि बढ्छौं 3 देखि 4 दिन लाग्न सक्छ तपाईले गर्नु भने अलि छिटो पनि हुन्छ अब हेर्नु यहाँ यो क्वेशन तपाईहरुको ओल्ड इज गोल्डमा छ हेर्नु त 2076 क्वेशन नम्बर 7 अनि 2075 क्वेशन नम्बर 7 छ कि छैन छ सर यही क्वेशन छ ठ्याक्कै हैन मैले तपाईहरुलाई सजिलो हुन्छ भनेर यहाँ टिपेको छु जस्तै तपाईहरुले चाहिँ के गर्नु पर्यो सुरुमा हेर्नु है बोन्डको हिसाब गर्दाखेरि पहिले फेस भ्यालु टिप्नु पर्यो फेस भ्यालु छ भने पनि 1000 छैन भने पनि कति मान्ने 1000 फेस भ्यालु equals to rupees 1000 हेर्नु है यहाँ लास्ट इयर एबीसी कंपनी इश्यूड 8% कुपन ल मैले यहाँ हेर्नु यसलाई मैले यहाँ बोल्ड गरे 8% कुपन 10 इयर म्याच्युरिटी यसलाई मैले अन्डरलाइन गरे बोन्ड दैट वाज सोल्ड एट पार भ्यालु 1000 ल 1000 मा बिक्री हुन्छ अरे The market interest rate on similar risk class bond have increased to 10%. ल यो मार्केट इन्ट्रेस्ट रेट हो यहाँ मैले what is the value of bond today भनेको छ लास्ट इयर भनेको कति वर्ष बितिसकेको 5 वर्ष बितिसकेको हो लास्ट इयर भनेको कति वर्ष अगाडिको कुरा भन्नु त एक वर्ष अगाडि ल ठीक छ त्यो जुटे यो क्वेशनमा कुपन रेट कति छ भन्नु 8% कुपन रेट CR equals to 8% हेर्नु है equals to कुपन रेट देख्ने बित्तिकै इन्ट्रेस्ट निकाल्ने इन्ट्रेस्ट I equals to फेस भ्यालु इन्टु कुपन रेट गर्ने अब यहाँ तपाईहरु के हो भन्दाखेरि फेस भ्यालु कति 1000 कुपन रेट कति 8% 1000 को 8% कति हुन्छ 80 हुन्छ हेर्नु है 1000 को 8% हुन्छ 80 अब यो इन्ट्रेस्ट भो म्याच्युरिटी छ कि छैन भन्नु त छ तपाईहरुसँग क्वेशन अगाडि हुनु पर्छ है म्याच्युरिटी छ तर हामी म्याच्युरिटी राख्दा सम्झिरहनु हामी म्याच्युरिटी राख्दा जहिले पनि रिमेनिङ म्याच्युरिटी राख्छौं जम्मा कति वर्ष यसको म्याच्युरिटी 10 वर्ष हो के हैन हजुर लास्ट इयर भन्नु भने कति वर्ष बितिसकेको रहेछ 1 वर्ष बितिसकेको छ भने बाँकी चाहिँ कति छ 9 वर्ष हेर्नु है यहाँ नेरी नि यो
लास्ट इयर नभएर 2 इयर्स एगो भनेको थियो भने हामी 10 वर्षमा 2 वर्ष घटाउँथ्यौं 3 इयर्स एगो भनेको थियो भने 10 वर्षमा 3 वर्ष घटाउँथ्यौं है त लास्ट इयर भनेकोले हामीले 1 वर्ष मात्रै घटायौं हो भनेपछि म्याचुरिटी तपाईको 9 वर्ष भयो अब मार्केट इन्ट्रेस्ट रेट कति अरे 10%. मार्केट इन्ट्रेस्ट रेट के इक्वल्स टु 10%. देन व्हाट इज द भ्यालु अफ बोन्ड सोधेको छ है भ्यालु अफ बोन्ड V0. अब तपाईहरुको काम के भन्दाखेरि ल यो यति गिवन हेरेर भन्नु यो बोन्ड कुन बोन्ड हो 0 कुपन हो कि हैन भन्नु त 0 कुपनमा के हुँदैन हेर्नु त लेखेको Interest हुँदैन. कुपन रेट छ कि छैन यहाँ छ. छ भने चाहिँ 0 कुपन भएन हो हैन हजुर. अब परपेचुअल बोन्डमा के हुँदैन हेर्नु त म्याचुरिटी इयर हुँदैन. अब यहाँ म्याचुरिटी छ कि छैन छ. भने चाहिँ यो कुन रहेछ रिडिमेबल बोन्डको के निकाल्नु पर्यो हामीले V0. फर्मुला हेर्नु त के छ रिडिमेबल बोन्डको V0 निकाल्ने फर्मुला PBI of A. I into PBI of A KN plus FB into PBI of KN है अब मलाई I भनेको कति भन्नु त हामीले इन्ट्रेस्ट निकालेको छ 80 हो हैन 80 into PBI of A के भनेको कति पर्सेन्ट मार्केट इन्ट्रेस्ट रेट कति 10% कमा n कति 9 इयर हैन 9 years plus 1000 into PBI of 10% comma 9 years. अब यसलाई भ्यालु हेर्न आउँछ नि तपाईलाई क्याल्कुलेटरमा निकाल्न आउँछ कि आउँदैन आउँछ सर. सिकाउनु भएको सरले भन्नु त ल यो कति आउँछ कति नम्बरको हो यो कति नम्बर भन्नुभएको हजुर सर यो नम्बर अब अघि लेखेको थिए 5 point एकैछिन पर्खिनुहोस् भाइ 7 नम्बर हो 2076 को क्वेशन नम्बर यति आउँछ आउँदैन चेक गर्नु है आउँछ सर. 0.4241 हो यो फ्याक्टरमा तपाईलाई प्रब्लम छ भने बुकमा हेर्ने हो कति आउँछ जम्मा हिसाब गर्नु त यो अब 884.82. 884.82 अब एक थोक अब यहाँ एकैछिन रोकिनु जस्तै अब म तपाईलाई यहाँ एक थोक देखाउँछु जस्तै यो क्वेशनमा कुपन रेट कति छ भन्नु त 8%. यसको YTM चाहिँ कति छ के चाहिँ कति छ 10. कुपन रेट भन्दा YTM हाई छ हो हैन हजुर. यो केलाई हामी YTM भन्छौं कुपन रेट भन्दा YTM हाई भयो भने हेर्नु यहाँ के छ यो तीनटा केस मध्ये कुन हो कुपन रेट भन्दा YTM हाई भएको केस भन्नु त थर्ड हो यो थर्ड केसमा कुपन रेट भन्दा YTM हाई छ कि छैन यो नोटेसन बुझ्नु हुँदैन छ कुपन रेट भन्दा YTM हाई भयो भने फेस भ्यालु भन्दा V0 के हुन्छ कम आउँछ भने कम हुन्छ. अब यो YTM सँग बेस मान्ने यदि YTM धेरै छ भने V0 कम आउँछ YTM बढी छ भने V0 कम आउने YTM कम छ भने V0 बढी आउने अब यहाँ YTM के भयो बढी भयो त्यही भएर V0 1000 भन्दा कम आयो यो रिडिमेबल बोन्ड हो अब तपाईहरु के नोटिस गर्नु जहिले भने पहिले जस्तै यो क्वेशन हेर्नु फेरि एकचोटी म सर र भन्दिन्छु
कसको क्वेसन छैन त्यसको क्वेसन यहाँ अगाडि छ हेर्नु 2076 क्वेसन नम्बर 7 2075 क्वेसन नम्बर 7 मा लगातार आएको क्वेसन हो अप्ठ्यारो क्वेसन होइन सजिलो क्वेसन हो तर थोरै झुक्याएको चाहिँ छ लास्ट इयर ABC company issued 8% coupon 10-year maturity bond that was sold at par value of rupees 1000 this year. The market interest rate on similar risk class bond have increased to 10%. What is the value of bond today? भनेको छ हामी यसमा गिवन टिप्यौँ हेर्नु गिवन टिप्दाखेरि फेस भ्यालु दिएको छ 1000 कुपन रेट दिएको थियो 8% जहाँनेरि कुपन रेट देखिन्छ त्यहाँनेरि हामी त्यसको इन्ट्रेस्ट निकाल्छौँ इन्ट्रेस्ट निकाल्दाखेरि हामीले फेस भ्यालु इन्टु कुपन रेट गर्छौँ फेस भ्यालु 1000 कुपन रेट 8% गर्दाखेरि तपाईको इन्ट्रेस्ट 80 आयो हेर्नु है इन्ट्रेस्ट 80 आयो 80 इन्ट्रेस्ट आइसकेपछि तपाईको है जहिले पनि म्याच्युरिटी लेख्दाखेरि म्याच्युरिटी लेख्ने हैन रिमेनिङ म्याच्युरिटी लेख्ने म्याच्युरिटी मात्रै लेख्दा फरक पर्दैन तर रिमेनिङ भयो भने हामी झुक्किन्नौं रिमेनिङ भनेको जम्मा म्याच्युरिटी यो क्वेशनमा कति दिएको छ 10 इयर दिएको छ हो किन हजुर 10 इयरमा लास्ट इयर भनेको कति वर्ष अगाडि कुरा हो 5 वर्ष 10 वर्ष 1 वर्ष अगाडि हो त्यही भएर 2 इयर्स एगो भनेको थियो 2 वर्ष घटाउँथ्यौं हो किन हजुर हामी आज कति वर्ष कटिसक्यो भन्ने कुरा हो क्या लास्ट इयरबाट आज आइपुग्दा कति वर्ष कट्छ 1 वर्ष 1 वर्ष त्यही भएर अब बाँकी 9 वर्ष मात्रै छ हो किन हजुर हो रिमेनिङ भने के हो भने बाँकी कति छ भन्नेतिर चाहिँ कुरा हुन्छ 9 इयर्स भयो त्यतिखेर मार्केट इन्ट्रेस्ट रेट कति हुन्छ अरे 10% हुन्छ अब यहाँनेरि नि यति हेर्दै तपाईले भ्यालु चाहिँ के थाहा पाउनुपर्छ भने कुपन रेट 8% हुँदा YTM 10% छ भने YTM इज हायर देन कुपन रेट मार्केट इन्ट्रेस्ट रेट इज हायर देन कुपन रेट यदि मार्केट इन्ट्रेस्ट रेट कुपन रेट भन्दा बढी भयो भने फेस भ्यालु भन्दा B0 कम आउँछ नभन्दै हाम्रो आन्सर कति आयो 884.42 आयो फर्मुला लाउने हो यो फ्याक्टर तपाईको यो 10% 9 इयर कहाँबाट आयो भन्ने क्वेशनै उठ्दैन किनकि के भनेको तपाईको 10% छ n भनेको रिमेनिङ म्याच्युरिटी भइहाल्यो अनि यो PVIFA र PVIF को लागि चाहिँ तपाईहरुले बुक युज गर्न सक्नुहुन्छ बुकको पछाडी टेबल हुन्छ है हजुर सर एउटै क्वेशनमा PVIFA अनि PVIF दुईटै पनि सोधेको हुन्छ है जस्तै यो तपाईलाई एउटै क्वेशनमा PVIFA र PVIF भयो हजुर यो यस्तो हुन्छ एउटै क्वेशन भन्ने हुँदैन ल भन्नु ब्याज भन्ने कुरा लगातार आउँछ हो किन भन्नु त हो रेगुलर आउँछ नि ब्याज सामा पो एकैचोटी फिर्ता हुन्छ त हैन अनि हामी रेगुलर क्याश फ्लोमा जहिले पनि PVIF युज गर्छौं किनकि यो पछाडीको ए भनेको एन्युटी हो हैन अनि यसमा चाहिँ तपाई हामी रेगुलर के युज गर्छौं PVIF कि एकैचोटी आउने पैसालाई हामी PVIF युज गर्छौं सिंगल क्याश फ्लोमा हामी PVIF युज गर्छौं रेगुलर क्याश फ्लोमा चाहिँ PVIF युज गर्छौं यसमा जहिले पनि यस्तै हुन्छ है रिडिमेबल बोन्डको ल सर हजुर यो म्याच्युरिटी भनेको जहिले सेल झुक्याएर दिन्छ कि यो मात्र क्वेशनमा यस्तो यो लास्ट इयर भनिदिएको छ नि यो क्वेशनमा मात्र यस्तो कि अरु पनि त्यस्तो दिन्छ बल थर्ड इयरमा त्यस्तो हुँदैन दिएको लास्ट इयर भन्नु थर्ड इयरमा पनि हुन्थ्यो थर्ड इयरमा 2 इयर्स आफ्टर 1 इयर आफ्टर 3 इयर आफ्टर भन्ने क्वेशन छन् त्यो तपाईहरुले त्यो याद नभएको बिर्सिनु भएको तर यसमा के झुकिने त्यस्तो ठुलो कुरा छ त्यस्तो अप्ठ्यारो छ छैन सर छैन हैन अब फोर्थ इयर हो अलिअलि कन्फ्युजन त आउँछ नि जस्तै पुरानै जस्तो ठ्याक्कै त हुँदैन तर कहिले काहीँ मात्रै आउँछ यस्तो जहिले आउँदैन है त यो PVIF र PVIF को फेरि एकचोटी बुझाइदिनु न किन PVIF लाग्यो किन PVIF लाग्यो भन्ने कुरा हैन हेर्नु इन्ट्रेस्ट भनेको लगातार आउने कुरा हो रेगुलर आउँछ त्यही भएर त्यसमा हामी PVIFA राख्छौं इन्ट्रेस्टमा बुझ्नुभयो तपाईले टाइम भ्यालु अफ मनी पढ्दाखेरि ध्यान दिनु भएको थियो भने के हुन्थ्यो भने सिंगल क्याश फ्लोमा PVIF लाउँथ्यौं रेगुलर क्याश फ्लोमा PVIFA राख्थ्यौं PVIF को मिनिङ हुन्छ प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर अफ एन एन्युटी भन्ने हुन्छ एन्युटी रेगुलर क्याश फ्लो एन्युटी भन्छौं हैन अनि अर्को चाहिँ प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर मात्रै हुन्छ क्या अब ब्याज लगातार 80 रुपैयाँ एकचोटी आउने हो कि 9 चोटी आउने हो भन्नु त 9 वर्ष भएपछि ब्याज एकैचोटी आउने हो र 80 रुपैयाँ मात्रै सामा अनुसारको ब्याज त लगातार सालै पछि आउँछ नि हो सामा र ब्याज सँगै जोडिएर आउँछ हैन सर सामा र ब्याज सँगै जोडिने कुरा यस्तो हुन्छ तपाई याद गर्नु त 9 वर्षसम्म तपाईले कुनै पैसा खातामा बैंकमा राख्नुभयो भने हैन बैंकले तपाईको ब्याज त सालै पछि एड गर्दै हुन्छ नि
एकैचोटि अन्तिममा दिने होइन कहिले पनि। लिन जानेले त जहिले निकाल्दा नि भयो नि, तर ब्याङ्कले त जम्मा गर्देको त सालै पछि हुन्छ नि होइन। 1 लाखको अब आज 12% हो भने तपाईँको अन्तिममा चैतको अन्तिम गते 1,12,000 हुन्छ। अनि फेरि त्यो 1,12,000 को ब्याज आउँछ, फेरि त्यसको बढी ब्याज आउँछ, सामाको ब्याज हुँदै जान्छ। त्यसरी हिसाब गरिँदैन। यो 1000 रुपियाँ लास्टमा फिर्ता हुन्छ, त्यही भएर यसलाई पिबिआइएफ लेखेको। 80 रुपियाँ चाहिँ सालै पछि आउने भएकोले यसलाई पिबिआइएफ लेखेको है। इन्ट्रेस्ट रेगुलर क्यास फ्लो भएकोले यसमा पिबिआइएफ लाग्छ। एकैचोटि फिर्ता आउँछ भन्नुभयो होइन, एकैचोटि फिर्ता आउँछ नि, लिँदाखेरि एकैचोटि लिने हो नि, तर ब्याजको ब्याज त आउँछ नि। हरेक सालको अन्तिममा त तपाईँको हरेक टाइम पिरियड तपाईँको सकिएपछि अन्तिममा त तपाईँको खातामा पैसा हाल्दैको हुन्छ ब्याज, त्यो ब्याजको ब्याज आफै लिने हो है त। अब 2077 क्वेसन नम्बर 13 हेर्नु त। बुकमा हेरिरहनु पनि पर्दैन, क्वेसन यही हो है त। ल भन्नु, न्यू नेपाल कर्पोरेसन एनसीसी बोर्ड has 9 years maturity, a coupon rate of 9% and sales at rupees 950 भनेको छ। ल भन्नु त फेस भ्यालु कति हुन्छ? 1000 फेस भ्यालु जहिले पनि कति हुन्छ? रुपिस 1000। अब यहाँ अर्को दिएको के छ त्यो हेर्नु, कुपन रेट दिएको छ। कुपन रेट कति दिएको छ? 9%। कुपन रेट 9%। कुपन रेट 9% भयो भने यसको इन्ट्रेस्ट कति हुन्छ भन्नु त? 90। 1000 को 9% हेर्नु है, 9% गर्दा कति भयो? रुपिस 90। यसको म्याचुरिटी छ कि छैन हेर्नु। 9 इयर्स। लास्ट इयर केही भनेको छ छैन। ल 9 इयर्स। अनि सेलिङ प्राइस दिएको छ, भ्याल्यु भ्याल्यु नभए यसलाई प्राइस पनि भन्छौँ हामी। प्राइस भ्याल्यु नभए यसलाई प्राइस पनि भन्छौँ। यसलाई हामी V0 लेख्छौँ। कति छ हेर्नु त यो? 950। ल हेर्नु यहाँ अब गर्दै जाँदाखेरि हामीलाई के सोधेको छ हेर्नु त। ए नम्बरमा होइन, ए नम्बरमा करेन्ट यील्ड सोधेको छ। करेन्ट यील्ड निकाल्ने फर्मुला हेर्नु ल। यहाँनिर करेन्ट यील्ड निकाल्ने फर्मुला हामी सजिलै लेख्न सक्छौँ। यो सबैमा प्राय यील्डमा यही फर्मुला हुन्छ। डिभिडेन्ड यील्ड, हामी डिभिडेन्ड यील्डहरू निकाल्थ्यौँ। करेन्ट यील्ड निकाल्ने फर्मुला I बाई V0। यसो गर्दा तपाईँको I यहाँ कति छ हेर्नु त? 90 divided by 950। ल I भनेको तपाईँको 90 डिभाइड बाई V0 भनेको 950। यसो गर्दा तपाईँ कति पर्सेन्ट आउँछ हिसाब गर्नु त? 0.0947। 9.47%। 950 गर्दाखेरि 9.47%। अब बी नम्बरमा के सोधेको छ क्वेसनले पढ्नु। YTM यील्ड टु म्याच्युरिटी, यो कुन बोन्ड हो भन्नु त? रिडिमेबल बोन्ड। रिडिमेबल बोन्ड हो। रिडिमेबल बोन्डको YTM निकाल्ने फर्मुला के छ? ल हेर्नु I plus यही हैन यो I by V0 Y plus P plus FB minus V0 divided by N। ल I plus FB minus V0 by N अनि FB plus 2V0 divided by 3 है। ल हेर्नु यही है। ल I कति भन्नु त? 90। FB कति? 1000। V0 कति? 950। N कति? 9। FB 1000 plus 2V0 भनेको 2 into 950 divided by 3। क्यालकुलेटर चलाउनु
एकैचोटि निकाल्न आउँछ? आउँछ। 9.87%. 9.87% ल 88 आउँछ एकैचोटि गर्दा चाहिँ तपाईले 87 लेख्नु ठिक छ। यो YTM कहिले पनि यसको एन्सर हुँदैन। तपाईलाई थाहा छ यो कुरा? थाहा छ सर। एप्रोक्सिमेट YTM हुन्छ यो हो हैन? हजुर। यो के हुन्छ जहिले पनि यो एप्रोक्सिमेट हुन्छ। अब यसलाई हामी ट्राई गर्छौं। कतिमा ट्राई गर्छौं भन्नु त? कतिमा ट्राई गर्ने हो 9.87 लाई? अब ट्राइङ एट 9% अनि ट्राइङ एट 10% गर्नुपर्छ। एउटा हामी 9% मा ट्राई गर्छौं, अर्को हामी कतिमा ट्राई गर्छौं? 10% मा। 10% मा। हेर्नु है YTM निकाल्ने प्रोसेस V0 निकाल्ने जस्तो छैन नि। YTM निकाल्न ट्राई के गर्ने भन्दा V0 निकाल्ने। हेर्नु V0 निकाल्दा I into PBI of A 9% 9 year होला हैन? हजुर। 9 year plus FB into PBI of 9% 9 year है। I कति हो भन्नु त? 90. 9% 9 year कति हुन्छ PBIFA? 5.9952 9952 plus 1000 into PBIF 0.4604 यो ट्याक्कै 1000 आउँछ होला हिसाब गर्नु त। यसको कुपन रेट कति छ भन्नु त यसको? 9% हैन? 1000 आउँछ सर। हो 1000 आउनु पनि पर्छ किनकि यसको कुपन रेट यहाँ हामीले कतिमा ट्राई गर्यौं YTM भन्नु त? 9% मा। अनि यसको कुपन रेट पनि कति छ? अनि कुपन रेट र YTM बराबर हो भने त 9% नै छ। ठ्याक्कै बराबर आउँछ नि त फेस भ्यालु र V0। ल अब 10% मा ट्राई गर्दाखेरि यो 9 को ठाउँमा कति राख्छौं हामी? 10 राख्छौं। 10 राख्छौं। अब फेरि त्यसरी ट्राई गर्ने। जस्तै अब तपाई यहाँ कति लेख्नुहुन्छ हेर्नु है। I भनेको 90 into 10% 9 year कति हुन्छ? 5.7590 5.7590 plus 1000 into 0.4241 0.4241 कति आउँछ हिसाब गर्नु त यसलाई? $942.41 ल तपाईलाई म एक थोक भनिदिन्छु ल यहाँ हेर्नु। तपाईले दुईटा V0 निकाल्नुहुन्छ नि जुन ट्राई गरेर हो कति दुईटा V0 निकाल्नु भयो हेर्नु त। एउटा यहाँ निकाल्नु भयो 1000 हैन? हजुर। अनि एउटा यहाँ 942.41 निकाल्नु भयो हो। अनि तपाईको एक्ज्याक्ट V0 चाहिँ कति हो? 950 भने त्यो तपाईले निकालेको दुईटा V0 एउटा बढी हुन्छ एउटा कम हुन्छ जहिले पनि ट्राई गर्दाखेरि। 950 भन्दा बढी छ कि छैन सुरुको 1000 हेर्नु त? छ। अनि अर्को 950 भन्दा कम छ कि छैन? सम्झिनु नि यो भएन भने तपाईको हिसाब मिल्दैन नि है। अझै सजिलो कुरा यो लोवर रेट हो। 9 भनेको के हो? लोवर रेट। अनि 10 भनेको सो यो 9 र 10
कसरी राखेको यो चाहिँ बुझेन ए नि यो 9.87 भयो र 9 र 10 राख्नुभयो यदि यहाँ 8.87 थियो भने 8 र 9 राख्थ्यौं 10.87 भए 10 र 11 राख्थ्यौं बुझ्नुभयो ओके बुझेँ सर हो अब हामी यस पछाडि एक्चुअल YTM तिर लाग्छौं हेर्नु एक्चुअल YTM by इन्टरपोलेसन भनेर लेख्छौं इन्टरपोलेसन फर्मुला के हुन्छ हेर्नु ल YTM इक्वल्स टु LR प्लस पढ्नु भएको थियो नि यो फर्मुला हैन पढेको सर लो रेट हायर रेट के थियो भन्नु त V0 लोअर रेट माइनस V0 होला हो हजुर तलपट्टि V0 लोअर रेट माइनस V0 हायर रेट अनि इन्टु के गर्थ्यौं हामी HR माइनस LR गर्थ्यौं अब हेर्नु ल अब यहाँ यसलाई टक्क म यहाँ भ्यालु हाल्छु यो जुम मलाई तपाईहरुलाई गुगल मिट चलाउन आउँछ कि आउँदैन सर हामीले चलाएको त छैन पहिले ल ठीक छ लोअर रेट भनेको 9 हो हामीले 9 र 10 मा ट्राई गरेको हुनाले लोअर रेट चाहिँ कति हो 9 अनि V0 LR 1000 हो के हैन अनि यसलाई हामी यहाँ V0 हाम्रो एक्ज्याक्ट चाहिँ 950 हो फेरि तलपट्टि हामी V0 LR 1000 लेख्छौं अनि V0 HR कति आएको छ हाम्रो 942.41 आएको छ अनि HR माइनस LR हाम्रो बोन्ड भ्यालु छ जहिले पनि हिसाबै नगरी 1 लेख्दै फरक पर्दैन यसलाई क्याल्कुलेटरै नचलाए हुन्छ यो 1 लाई किनकि हरेक कुराको इन्टु 1 भनेको त्यति नै हुन्छ यो कति आउँछ र निकाल्नु त हामीसँग धेरै टाइम छैन 50 डिभाइड बाइ यो फेरि पनि 9.87% आयो एउटै एन्सर आयो भन्दैमा ट्राई गर्न छोड्नु हुँदैन किनकि हामीलाई एन्सर थाहा हुँदैन सुरुमा जहिले पनि YTM चाहिँ ट्राई गर्नै पर्छ है क्याल्कुलेटर चलाउन सिक्नु यो आएन भने भोलि सिकाइदिन्छु म अब यो भन्दा पछाडीको यही क्वेशनलाई हामी भोलि कन्टिन्यू गर्छौं है त